सुन्दर मान्छे त्यो हो जसको बोलीमा सत्यता, आँखामा सहानुभूति, हातमा सहयोग, मुहारमा मुस्कान, मनमा माया र बोलीमा आफ्नोपन हुन्छ। दिवाकालीन नमस्ते, म जेसी संहिता गिरी, वर्ष 2020, दाङमेला जेसिसको महासचिव। हाम्रो मिति 2077 6 महिना 18 गतेदेखि सञ्चालन भएको यस सप्ताहव्यापी कार्यक्रमको आज 5औं दिन सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रममा यहाँ उपस्थित सम्पूर्णलाई म न्यानो जेसिसमै अभिवादन टक्राउँछ स्वीकार्नुहोस्। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा अगाडि बढाउने क्रममा म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन आज यस सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रमका संयोजक जेसी शर्मिला भण्डारीज्यूलाई म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस दाङमेला जेसिस वर्ष 2020 का कार्यकारिणी उपाध्यक्ष तथा यस सप्ताहव्यापी कार्यक्रमका मूल संयोजक जेसी नारायण भण्डारीज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन म दाङमेला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भूषालज्यूलाई पनि अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई म जोड्दैछु। हामीमाझ भर्खरै मात्रामा हाम्रो दाङमेला जेसिसका संस्थापक अध्यक्ष श्री निर्मला गौतमज्यूको आगमन भएको छ। उहाँलाई पनि म अगाडि आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका अध्यक्ष एवं वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व श्री कमलमणि देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म आजको यस कार्यक्रमको हाम्रो यो आजको कार्यक्रमको केन्द्रबिन्दुलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली साङ्गीतिक क्षेत्रमा विगत 2 दशकदेखि निरन्तर क्रियाशील रहँदै 700 भन्दा बढी गीतमा सङ्गीत दिनुभएका, एकल सङ्गीतमा 35 एल्बम प्रकाशन गर्नुभएका, आउँछु भनी निष्ठुरीले तिमीले पराई ठानेपछि तिमीले भुल्न सके पनि किन आउँछ तिम्रो याद, तिम्रो दिलमा चोट लाग्दा लगायतका चर्चित गीतमा सङ्गीत दिनुभएका राष्ट्रकवि माधव घिमिरे र 22 शताब्दी पुरुष सत्यमोहन जोशी जस्ता सम्माननीय व्यक्तित्वहरूका प्रिय सङ्गीतकार बन्नुभएका, लेखन, सङ्गीत गायन, वाद्यवादन, समीक्षा, समालोचना, स्तम्भ लेखन, कार्यपत्र प्रस्तुति लगायतका बहुमुखी प्रतिभा भएका, गीत सङ्गीतकै माध्यमबाट विभिन्न विदेश भ्रमण गर्नुभएका साथै त्रिभुवननगर जेसिस र नेपाल जेसिसबाट एकै वर्ष सन् 2017 मा पुरस्कृत भए विश्वका 12 अन्तर्राष्ट्रिय भाषामा सङ्गीत गरी विश्व कीर्तिमान कायम गर्नुभएका युवा पुस्ताका लोकप्रिय विश्व कीर्तिमान सङ्गीतकार श्री सन्तोष श्रेष्ठज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध। भन्दा पहिला हामी हाम्रो जेसिस आस्थाबाट वाचन गरिदिनु हुन दाङमेला जेसिस वर्ष 2020 का सदस्य जेसी अर्चना शर्माज्यूलाई म आस्थाबाट वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्णलाई आस्थापाठमा सरिक भइदिन पनि अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। यहाँ उपस्थित सम्पूर्णलाई जेसिस आस्थापाठमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ। कि मनुष्यको बन्दित्व भावना राष्ट्रहरूको पर्वसत्तादेखि सर्वोपरि छ। कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यवसाय स्वतन्त्र गराउन सक्दछ। कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ। कि वसुधाको महान नीति मानव व्यक्तित्वमा निहित छ। कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। त्यसै गरी म आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका संयोजक तथा दाङमेला जेसिस वर्ष 2020 का उपाध्यक्ष श्री जेसी शर्मिला भण्डारीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। दाङमेला जेसिसको संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र सम्पूर्ण जेसिस तथा नन-जेसिस मित्रहरूमा म कार्यक्रमको संयोजक जेसिस भण्डारीको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका विशिष्ट अतिथिज्यूहरू,
संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व लिएर आउनुभएका अतिथिज्यू, पत्रकारज्यूहरू र सम्पूर्ण जेसी तथा नन जेसी मनहरूलाई म दाङ महिला जेसीको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। हामीमा जेसी नगरका पास प्रेसिडेन्ट श्री दीपक शर्माज्यूको आगमन भएको छ। उहाँलाई म ससम्मान स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राप्ती साहित्य परिषदका साहित्यकार श्री कमला रिजालज्यूको पनि आगमन भएको छ। उहाँलाई म ससम्मान स्वागत गर्न चाहन्छु। त्यसै गरी गजल अभियान दाङका अध्यक्ष श्री पर्वल विष्टज्यू पनि आगमन भएको छ। उहाँलाई म ससम्मान स्वागत गर्न चाहन्छु। त्यसै गरी सप्तरङ्गी याजी टेलिभिजनका टेक्निसियन श्री परवेश भण्डारीजीको पनि यहाँ उपस्थित भएको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो दाङ महिला जेसीका पूर्व अध्यक्ष दिदी जेसी सुशीला पौडेलज्यूको यहाँ आगमन भएको छ। उहाँलाई म ससम्मान स्वागत गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अधिकार कर्मी श्री सुशीला गिरीज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान स्वागत गर्न चाहन्छु। त्यसै गरी हामी माझ नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्ष श्री सावित्रा राणाज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान स्वागत गर्न चाहन्छु। यहाँ आगमन भएको छ। उहाँलाई म ससम्मान स्वागत गर्न चाहन्छु। महिला मानव अधिकार रक्षक सञ्जाल दाङका सचिव पद्मा चौधरीज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान स्वागत गर्न चाहन्छु। महिला नेता विश्वास श्रेष्ठज्यूको आगमन भएको छ। उहाँलाई पनि म ससम्मान स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अबको यो फ्लोर यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन दाङ महिला जेसी वर्ष 2020का कार्यकारिणी उपाध्यक्ष तथा यस सप्ताहव्यापी कार्यक्रमका मूल संयोजक जेसी नारायण शर्माज्यूलाई हस्तान्तरण गर्दछु। दाङ महिला जेसी सन् 2008मा स्थापना भए पश्चात यो जेसी सप्ताह भन्ने कार्यक्रम एउटा निरन्तर कार्यक्रम हो। हामी निरन्तर रूपमा प्रत्येक वर्ष यो कार्यक्रमलाई गर्दै आइरहेका छौँ। हामी प्रत्येक वर्ष वैशाख महिनामा यो कार्यक्रम गर्ने गर्दथ्यौँ भने अहिले यो कोभिड-19 को विषम परिस्थितिका कारण यो कार्यक्रम असोजसम्म आइपुगेको छ। निरन्तर कार्यक्रम हो, यसलाई निरन्तरता दिउँ न त भन्ने मान्यता अनुरूप हामीले थोरै व्यक्तिहरूको संलग्नता गराएर भए पनि कार्यक्रमलाई सकेसम्म नछुटाउँ भन्ने हाम्रो मान्यता हो। त्यसै अनुरूप हामी विभिन्न कार्यक्रमहरूको आयोजना गरेर सप्ताहव्यापी कार्यक्रम असोज 18 गतेदेखि सुरु गरेर 24 गते समापन गरेछौँ। जसको फलस्वरूप आज 5औं दिनको कार्यक्रम हाम्रो जेसी सचिवालयमा जेसी समिला भण्डारीको संयोजकत्वमा यस सन्देशमूलक साहित्यिक रचना वाचन कार्यक्रम रहेको छ। प्रत्येक व्यक्तिमा केही न केही प्रतिभा हुन्छ। त्यो प्रतिभालाई उचित स्थान र उचित ठाउँमा प्रस्फुटन गर्नु पनि पर्छ भन्ने मान्यता अनुरूप यी साहित्यकारहरूको केही साहित्यिक रचनाहरू हामीले त्यस्ता सन्देशमूलक साहित्यिक रचनाहरू आज सुन्न पाउनेछौँ, श्रवण गर्न पाउनेछौँ भन्ने हाम्रो मान्यता हो। यो कार्यक्रम हामी 2 बजेबाट स्टार्ट गर्ने भनेको अलिकति आधा घन्टा जति ढिलो भएको छ। आयोजक टिम यसप्रति क्षमा माग्न चाहन्छ। यो कार्यक्रम हाम्रो जेसी सप्ताह कार्यक्रम मिति 2077 6 महिना 18 गते सुरु भएर 18 गते हामी उद्घाटन तथा वृक्षारोपण कार्यक्रम जेसी सचिवालय वरिपरि हामीले पुष्पका वृक्षहरू रोपण गरेका छौँ र उद्घाटन हाम्रो वन महासङ्घको हलमा भएको छ। हामी हामी एउटा सानो यो भवन बनाउन त सक्ने भएका छौँ। सबै सौजन्यदाताहरू सहयोगी मनहरूबाट हाम्रो यहाँ यो भवन निर्मित छ, जोमा अहिले हामी बसिरहेका छौँ। हामी यसमा एउटा ठुलो हल बनाउने सपना हामीले लिएका छौँ, तर सो सपना साकार हुन सकेको छैन किनकि हामी जेसीसँग कुनै पनि फन्ड छैन। हामी सबै सहयोगी मनहरूबाट सुरु गर्ने गर्छौँ र सहयोगी मनहरूबाट आज हामी यो अवस्थामा आइपुगेका छौँ। लाई जोड्न गइरहेको छु। हामी आज दाङ महिला जेसीका निवर्तमान अध्यक्ष जेसी रेखा शर्माज्यूको आगमन भएको छ। उहाँलाई म अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भाषणको लागि साहित्यकार कमला रिजालज्यूलाई आफ्नो रचना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोरोना किन फैलियो जगतमा मान्छेहरू हो भन रात लिँदैछ है जान किन हो बुझ्नै नसक्ने झन भन्छन् ईश्वरको अदृश्य बलले छानेर लाग्दैछ है मान्छे धेर भयो नास्तिक यहाँ फैलियो संसारमै देवीको छलले भयो कि
संस्कार सारा भुल्यो पापी धेर भएर नै मनुजको यो हाल अहिले भयो। सन्नाटा पनि भो सबै सहरमा चल्दैन साधन कुनै छैनन् मानिसता कुनै सडकमा सन्नाटामा सन्त्रास मात्रै झनै। यस्तो दुर्गति भयो यस्तो दुर्गति त भयो मनुजको बन्दैन भ्याक्सिन अझै वैज्ञानिकहरूको उपाय पनि त चल्दैन चल्ने कुनै। लागे मर्न चिकित्सकै पनि यहाँ उत्पात मच्ची गयो। पापी रोग रहेछ नि दिनदिनै मर्दैछ मान्छे अब। अहिलेसम्म सबै कुरा मनुजले पत्ता लगायो तर कोरोना अति सूक्ष्म भाइरसले हाम्रो झुकायो शिर। कोहीलाई पनि छोड्दैन यसले ठुला र साना भनी केही लाग्दैन उपाय है महलमा बस्नेहरूको पनि। आफ्नो मिठो रचनाको लागि पक्कै पनि हामी मानवहरू कुसंस्कारबाट यो निप्टेको भन्ने हामीलाई एकदम अहिले यो अवस्थाले गर्दा एकदम प्रमाणित भएको छ। किनभने पैसावाला व्यक्तिहरू पनि मरेको हामीले आफ्नो ज्यान गुमाएको देखिरहेका छौँ। एकदमै राम्रो आफ्नो प्रस्तुतिको लागि म साहित्यकार कमला रिजालज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म अर्को नाम भाषण गर्न गइरहेको छु। हामीमा साहित्यकार एम रेग्मी हुनुहुन्छ। उहाँलाई म आफ्नो साहित्यिक रचना प्रस्तुत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। पहिचान लक्ष्मी र दुर्गा अनि पार्वती झैं कुन्ती र राधा अनि जानकी झैं। लक्ष्मी र दुर्गा अनि पार्वती झैं कुन्ती र राधा अनि जानकी झैं। भइगो उपमा भइगो अनेकौं उपमान देऊ नारी हु नारी भई बाँच्न देऊ। चाहिन्न घुम्तो शिर तोप्नलाई मिल्काई दिन्छु गहना लजाई। सिंगार खोज्ने पुतली म होइन सिंगार खोज्ने पुतली म होइन। आँखा बगाई बलियो हुँदैन। सोध्दैछु बर्मा शिव विष्णुलाई को हौ तिमीमा परलौ सरेको। सोध्दैछु बर्मा शिव विष्णुमायो को हौ तिमीमा परलौ सरेको। नारी रचेकी हुन सृष्टि चपेर रजस्वला भित्र रहन्छ गर्व। नारी हुनुमा त्यसै गरेर म फेरि पनि अर्को हाम्रो रचनाको लागि म हाम्रो गजलकार अभियानका अध्यक्ष श्री प्रबल विष्टज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। यहाँ कलम बोक्नेहरू अक्सर बजारमा भेटिन्छन्। यहाँ कलम बोक्नेहरू अक्सर बजारमा भेटिन्छन्। बन्दुक बोक्नेहरू बरु सधैँ अखबारमा भेटिन्छन्। यहाँ कलम बोक्नेहरू अक्सर बजारमा भेटिन्छन्। बन्दुक बोक्नेहरू बरु सधैँ अखबारमा भेटिन्छन्। अब बलात्कारी कारबाहीमा पर्लान् सोध्दै नसोच्नुहोस्। अब बलात्कारी कारबाहीमा पर्लान् सोध्दै नसोच्नुहोस्। आजका तिनै गुन्डा भोलि सरकारमा भेटिन्छन्। यहाँ अब बलात्कारी कारबाहीमा पर्लान् सोध्दै नसोच्नुहोस्। आजका तिनै गुन्डा भोलि सरकारमा भेटिन्छन्। यहाँ कलम बोक्नेहरू अक्सर बजारमा भेटिन्छन्। यहाँ कानुन अन्धो छ अनि सरकार बहिरो छ। यहाँ कानुन अन्धो छ अनि सरकार बहिरो छ। नपत्या हेर्नुहोस् निर्दोषहरू कारागारमा भेटिन्छन्। यहाँ कानुन अन्धो छ अनि सरकार बहिरो छ। यहाँ कानुन अन्धो छ अनि सरकार बहिरो छ। नपत्या हेर्नुहोस् निर्दोषहरू कारागारमा भेटिन्छन्। यहाँ कलम बोक्नेहरू अक्सर बजारमा भेटिन्छन्। बन्दुक बोक्नेहरू सधैँ अखबारमा भेटिन्छन्। म गजलको अन्तिम फेर्नु छु।
कसले पुज्छ मन्दिर अब कसले ढोग्छ मूर्तिहरू, कसले पुज्छ मन्दिर अब कसले ढोग्छ मूर्तिहरू, जब पुजारी नै मन्दिर छोडी डिस्को र बारु भेटिन्छन्। कसले पुज्छ मन्दिर अब कसले ढोग्छ मूर्तिहरू, जब पुजारी नै मन्दिर छोडी डिस्को र बारु भेटिन्छन्। यहाँ कलम गोप्नेहरू अक्सर बजारमा भेटिन्छन्। बन्दुक गोप्नेहरूको रचना प्रस्तुत गर्नको लागि साहित्यकार श्री सन्ध्या रेग्मीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। तिमी पृथ्वी निर्जीव रक्तपिण्डमा प्राण भनी, तिमी आमा हजार पीडा सहेर अनेकौँ सङ्घर्ष गरेर ममताको अङ्गालोमा सन्तान हुर्काउने। तिमी आमा हजार पीडा सहेर अनेकौँ सङ्घर्ष गरेर ममताको अङ्गालोमा सन्तान हुर्काउने। स्वर्णिम जीवन दिने तिमी जननी, स्वर्णिम जीवन दिने तिमी जननी, तिमी शक्ति, तिमी महाकाली, तिमी शक्ति, तिमी महाकाली, तिमी दुर्गा, तिमी सरस्वती, तिमी शक्ति, तिमी महाकाली, तिमी दुर्गा, तिमी सरस्वती। तर किन यति कमजोर पारिँदैछ तिमीलाई, तर किन यति कमजोर पारिँदैछ तिमीलाई, किन स्वयं निरीह परिभाषित हुँदैछौ तिमी, किन स्वयं निरीह परिभाषित हुँदैछौ तिमी। तिम्रो ममतामाथि क्षण क्षण वज्रपात हुँदा, तिम्रो ममतामाथि क्षण क्षण वज्रपात हुँदा किन सहँदैछौ तिमी, तिम्रो ममतामाथि क्षण क्षण वज्रपात हुँदा किन सहँदैछौ तिमी। किन बलात्कृत हुँदैछौ तिमी, किन बलात्कृत हुँदैछौ तिमी, किन तिरस्कृत अपमानित तिमी, किन तिरस्कृत अपमानित तिमी। तिम्रै सन्तानहरूले तिम्रो रगत चुसिरहँदा, तिम्रै सन्तानहरूले तिम्रो रगत चुसिरहँदा, तिम्रो मासु चुसिरहँदा किन मौन तिमी। के मौनता तिम्रो नियति हो, के मौनता तिम्रो नियति हो। के साँच्चै यही नियति भोग्नुपर्ने हो भने, के साँच्चै यही नियति भोग्नुपर्ने हो भने धिक्कार छ तिम्रो गर्वलाई। के साँच्चै यही नियति भोग्नुपर्ने हो भने धिक्कार छ तिम्रो गर्वलाई। जसले हजारौँ सपनाको हत्यासँगै एउटा निर्दोष कलिलोसँग निरन्तर आफ्नो प्यास मेटिरहन्छ। चिरिदेऊ आफ्नो कोख, गरिदेऊ बन्द यो सृष्टि चक्र। कार्यक्रमलाई म रचना दिने जोड्न गइरहेको छु। आफ्नो साहित्यिक रचना वाचन गरिदिनु न म साहित्यकार शारदा शर्माज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। सामसुम पार्न सक्यौ शक्तिको बलमा जे गरे नि हुन्छ भन्नेलाई तब बल्ल लगायो कोरोना। भन्ने छ तिमीलाई, भन्ने छ तिमीलाई। हजार दुनीलाई थप धन थुपार्न खोज्नेहरूलाई, भ्रष्टाचार चोरी डकैती गरेर भाग धम्की देखाउनेहरूलाई घरभित्रै चुनेर राख्न सफल भयो कोरोना। घर बिर्सेर होटेल रेस्टुरेन्टमा रमाउनेहरूलाई छोराछोरीसँग बसेर रमाउन सिकायो कोरोना। धन्य छ तिमीलाई। आफ्नो रचना वाचन गरिदिनु न म दामेरा जेसिसका वर्ष 2020 का सदस्य जेसी मङ्गला रामाज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। म खुसी छु, मन खोलेर हाँस्छु, म खुसी छु, मन खोलेर हाँस्छु। हाँसेर खुसी भएर बाँच्न मलाई मन पर्छ। तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई, तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई। हेर न उत्तमले हाँसेको या आहा कति हँसिली कति खुसी भएको। त्यो तिम्रो हेराइ, त्यो तिम्रो बुझाइ। म तिमीलाई मुस्कुराउँदै नमस्कार गर्छु, म तिमीलाई मुस्कुराउँदै नमस्कार गर्छु, किनकि मुस्कुराउँदै सबैलाई सम्मान गर्नु मेरो स्वभाव हो। तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई, तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई। हेर न मस्किकी या आहा कति राम्रो संस्कार। त्यो तिम्रो हेराइ, त्यो तिम्रो बुझाइ। म साधारण वस्त्रले पनि आफ्नो शरीर सजाउन सक्छु, म साधारण वस्त्रले पनि आफ्नो शरीर सजाउन सक्छु, किनकि कसैको वस्त्र हेरेर उसको मूल्याङ्कन गर्ने मेरो बानी छैन, किनकि कसैको वस्त्र हेरेर उसको मूल्याङ्कन गर्ने बानी मेरो छैन। तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई, तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई। हेर न कस्तो सस्तो वस्त्र लगाएकी या आहा सादा वस्त्रमा पनि कति राम्रो देखिएको। त्यो तिम्रो हेराइ, त्यो तिम्रो बुझाइ। म तिमीलाई राम्रा अनि ज्ञानका कुराहरू सिकाउँछु, म तिमीलाई राम्रा अनि ज्ञानका कुरा सिकाउनु पनि धर्म हो, किनकि अरूलाई राम्रा कुरा सिकाउनु पनि धर्म हो। तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई, तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई। हेर न जान्ने प्रतिक्रिया आहा कति राम्रो विचार। त्यो तिम्रो हेराइ, त्यो तिम्रो बुझाइ। म तिमीलाई जवाब
जवाब फर्काउँदिन, झगडा गर्दिन। म तिमीलाई जवाब फर्काउँदिन, झगडा गर्दिन, किनकि झगडा गर्नु रिसाउनु मेरो स्वभावमा छैन। तर तिम्रो हेराइले कसरी बुझ्छ यसलाई? कति सोझो डरपाक वा आहा कति शान्त स्वभाव, त्यो तिम्रो हेराइ, त्यो तिम्रो बुझाइ। आफ्नो प्रतिभा देखाउनको लागि प्रतिभाले जाँदा यो फ्लोर हस्तान्तरण गर्छु। रोना पनि नाम भो जगतमा, आगो सरी फैलियो, ठुलो सङ्कट भित्रियो जगतमा, बाँच्नै नदिने भयो। मौका देऊ भनी सबैजना यहाँ भन्छन् विवेकी पनि, गर्दैनौ अब पाप यो मुलुकमा, तिम्रो विरोधी पनि। गर्दैनौ अब पाप यो मुलुकमा, तिम्रो विरोधी पनि। यस पूर्णको कविताको 4 लाइनका साथ यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म प्रतिभा रिजाल। आज चाहिँ म एउटा कविता वाचन गर्न गइरहेको छु। सन्देशमूलक साहित्यिक रचना वाचन भन्ने शीर्षक भएको कारण चाहिँ म अलिकति एउटा सचेतनामूलक अथवा सन्देश दिने खालको मेरो बाबा निमानन्द रिजालले लेख्नु भएको कविता हो। यो चाहिँ हाम्रो दसैँ पनि आइरहेको छ। बलि प्रथा हाम्रो यो जो विकृति छ त्यसलाई अन्त्य गरौँ भन्ने शीर्षकमा रहेको छ मेरो कविता। कविताको शीर्षक रहेको छ बलि प्रथा अन्त्य गरौँ र यो शार्दूल विकृति छन्दमा रहेको छ। हिंसा धेर भयो यहाँ रगतको खोलो बगाइकन, पूजाको निहुमा बोध पशुको दिन्छौ बलि लौकिन। के भन्लिन् जननी उनै भगवती, देखेर यो दुर्गति, आफ्नै नेत्र गाडी काटिन पुगे, देखेर ती सन्तति। अग्रणी सञ्जालका अध्यक्ष श्री पुष्पा लामिछानेज्यूको यहाँ आगमन भएको छ। उहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। श्री सुषमा शर्माज्यूलाई म यो फ्लोर हस्तान्तरण गर्दछु। सर्वप्रथम त यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। जहिले पनि जेसिस महिला जेसिस नेतृत्व र आफ्नो व्यक्तित्व विकासका लागि कटिबद्ध छ। यसले गरेका सामाजिक क्रियाकलापदेखि लिएर अहिले पनि हामी हेर्न सक्छौँ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गतका रक्तदानदेखि मास्क वितरणदेखि यी कार्यक्रमहरूको म खुलेरै प्रशंसा गर्न चाहन्छु, सराहना गर्न चाहन्छु। जसले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्ने काम गरिरहनु भएको छ, जसले मानवाधिकारलाई संरक्षण गर्ने काम गरिरहनु भएको छ भनेपछि समग्र व्यक्ति, परिवार, समाज, क्षेत्र रहँदै राष्ट्रलाई समृद्धि बनाउने काममा हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि म यहाँहरूको खुलेरै प्रशंसा गर्न चाहन्छु, खुलेरै सराहना गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र यो अब आजको सन्देशमूलक कार्यक्रम जीवा बहिनीले पहिल्यै उद्घाटनका दिन भन्नुभएको थियो, जसरी भए पनि आउनुहोस् है दिदी भनेर। म अलिकता टाढाको मान्छे, अरू कामले पनि व्यस्तता, यदि आउन सक्नु भन भनेपछि यो हप्तामा एक दिन भए पनि यहाँको उपस्थिति रहोस् भनेर भने यी एक हप्तासम्म छान्दाखेरि साहित्य धेरै नजान्ने तर साहित्यिक सुन्न मन लाग्ने भावनाले अझै जानुपर्छ भनेर म यहाँको निमन्त्रणालाई स्वीकार गरेर आएँ। साँच्चीकै म आएको यो अवसर साँच्चीकै छुट्यो होला। जसका गजलहरूले, जसका कविताहरूले मन छोएको छ, भएका तनावहरूलाई व्यवस्थापन गरेको छ, धेरै किसिमका टेन्सनले ओतप्रोत समयलाई व्यवस्थापन गर्न नसकेर अस्तव्यस्त भएका हामी र यो साहित्यिक कार्यक्रम जसले सन्देश दिएको छ, मन छोएको छ, त्यसका लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नु भएकोमा पनि विशेष धन्यवाद दिन चाहन्छु। र साँच्चीकै आज उपलब्धिमूलक भएको छ। कमलाजीबाट सुरु भएको प्रतिभाजीसम्म आउँदाखेरिका ती लय, ती शब्द छनौटहरू, यहाँका हरेक लय र हरेक शब्दले चाहिँ सबैलाई सन्देश दिएको छ। त्यसमानेमा पनि यहाँहरूलाई धन्यवाद छ। र सबै साहित्य जसले वाचन गर्नुभयो, जसले वाचन अझै गर्न बाँकी होला, अझै साहित्यिक कुराहरू राख्नुभयो होला। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि श्री पुष्पा श्रेष्ठज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु न हार्दिक अनुरोध गर्दछु। कार्यक्रम जेसिस
महिला जेसिसले जुन यो कार्यक्रम सप्ताहव्यापी रूपमा यो कार्यक्रम गरेको छ अत्यन्त एकदम प्रभावकारी कार्यक्रम गरेको छ। किनभने विगतका दिनहरूमा पनि जेसिसले गरेका कार्यक्रमहरूमा कहिलेकाहीँ समावेश हुँदा मलाई लाग्छ कुरा केही अनुशासन र केही कुरा जान्न र सिक्नलाई जेसिसमै प्रवेश गर्नुपर्दो रहेछ भन्ने मलाई लाग्थ्यो के गर्ने। तर आफ्नो उमेरले त्यो समयमा आफू त्यस जेसिसभित्र पढ्न सकेन। तर पनि उहाँहरूको साथ र हातमा मैले चाहिँ कहीँ समय मिल्यो भने साथ चाहिँ दिने र हात चाहिँ लिने काम पनि उहाँहरूसँग गरेको छु, सहयोग लिने काम पनि गरेको छु। तर पनि जुन कार्यक्रम यो कार्यक्रममा जेसिस हाम्रो अध्यक्ष जीवाजीले चाहिँ भन्नुभयो समय मिलाएर आउनुहोला। कोरोनाको यो अवधिमा यो त्रासको बेलामा धेरै ठुलो कार्यक्रम एकदम मान्छे जुटाएर समावेश धेरै गराउन नसके तापनि तर दिदीबहिनीहरू केही आफ्ना संस्थामा पार्टीमा लागेका दिदीबहिनीहरूलाई म यसो सम्झेको छु। हजुर जुन समय मिलाएर आउन सक्नुहुन्छ पुष्पाजी, हजुरको चाहिँ उपस्थिति रहला भन्नुभएको थियो। म आज वास्तवमा आज यो कार्यक्रम यो रचनामूलक कार्यक्रम भन्ने मलाई थाहा पनि थिएन। हाम्रो छुट्टै एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा गएको बेलामा सुषमाजीहरू साहित्यराजीहरू हामीसँगै थियो त्यो मिटिङमा। त्यो मिटिङमा बसेको बेलामा आज रचना कार्यक्रम छ भन्ने कुरा सुन्दा मलाई असाध्यै खुसी लाग्यो। अहिले समस्या सन्दर्भित विषयमा जुन कोरोना छ त्यसलाई छोएर होस्, चाहे एउटा गलतकृत महिलाहरूको विषयमा होस्, चाहे एउटा आमाको विषयमा होस्, चाहे छोराछोरीको विषयमा होस्, कुनै पनि देशको सन्दर्भमा होस्, विभिन्न सन्दर्भमा विषयवस्तु लिएर कविहरूले एउटा भावनात्मक रूपले योलाई एउटा साहित्यबाट आफ्ना रचनाहरू वाचन गरेका हुन्छन्। मलाई हृदयदेखि धन्यवाद लाग्छ। म पनि पहिला एउटा साहित्यमा एउटा आफ्नो लाग्दथे, केही समस्याले गर्दाखेरि म साहित्यप्रति अलिक ओझेल परेको छु। केही कविताहरू मेरा पनि महिला विकासहरूमा प्रथम र द्वितीय स्थानमा एकदम भएका छन्, प्रकाशित भएका पनि छन्। त्यसै गरी फेरि पनि मैले मन्तव्यलाई नै जोड्न गइरहेको छु। मन्तव्यको क्रममा म त्रिभुवन नगर जेसिसका पूर्व अध्यक्ष तथा साहित्यकार दीपक शर्मा सरलाई यो फ्लोर हस्तान्तरण गर्दछु। नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एसटी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ। मेरो कविताको शीर्षक छ क्वारेन्टाइन। शीर्षकको कविता म बिचमा राख्छु। क्वारेन्टाइन। छोडी गुडमै बछेराहरू गएको हुँ जुन टिप्न। छोडी गुडमै बछेराहरू गएको हुँ जुन टिप्न। रोग टिपेर फर्केको छु। रोग टिपेर फर्केको छु। मेरो नजिक अरू कोही नआउनु होला किनकि म क्वारेन्टाइनमा छु। कोही नआउनु होला किनकि म क्वारेन्टाइनमा छु। पैसा टिप्न गएका यी हातहरूले म अहिले क्वारेन्टाइनमा आँसु टिपिरहेको छु। पैसा टिप्न गएका यी हातहरूले म अहिले क्वारेन्टाइनमा आँसु टिपिरहेको छु। बाको थाप्लोमा बोकाएको ऋणको भारी सम्झेर मन भारी भएको छ। माथि उडी जाने माछरीको बथानले खै किन हो आज बिसौटका गीत सुस्याल्दै बास बसेछ मेरै गाउँको गुराँसे डाँडामा। र त त्यही सुनेरै मेरा आँखाबाट भेल बगेका हुन्। र त आँसुका भेल बगेका हुन् आँखाबाट। आउनुहोस् क्वारेन्टाइन प्रभुज्यू नजिकै आउनुहोस्। बिसाउनु छ मनको बरुङको भारी। यस्तै सुनेको छु मेरो गाउँघरतिर। छरे काने खुसी। साथै आफ्नो भावनाले उत्प्रोत रचनाको लागि हाम्रो पूर्व अध्यक्ष मातृ शाखाका पूर्व अध्यक्ष
जेसी दिपक मिश्रलाई फेरि पनि मैले मन्तव्य दिँदै जोड्न गएँ। आफ्नो मिठो मन्तव्य राखिदिनु हुन दार्मिला जेसिसका गर्दैछु कि सुशीला पौडेलजीलाई म फ्लोर हस्तान्तरण गर्दैछु। र यो हलमा मैले रचना सुनिरहँदाखेरि सबै साहित्यकार हुनुहुन्छ मलाई लाग्छ। सुषमाजीको अन्तिमको होइन त्यो आफ्नो भनाइ राखेर जाँदाखेरि र यहाँ जति पनि रचना भए मङ्गला बहिनीको कविता सुनेर अचम्मै भएँ, असाध्यै खुसी लाग्यो। त्यस कारणले मैले पनि त्यो रचना त गरेर राखेको छु आत्र आज ल्याएर। त्यो भन्दाखेरि म एउटा के भन्छ पखण्डी जस्तो हुन्छु, तर के भने मलाई अलिकति व्यस्तताको कारणले मैले यहाँ रचना आत्रा सुनाउन पाइनँ। मलाई त लाग्छ जहाँसम्म अब दाङमेला जेसिसले सबै साहित्यकार हुनुहुन्छ के अरे जेसिसका युवा बहिनीहरू तपाईँहरूको रचना सबै साहित्यकारहरूलाई सुनाउनुहोस् अनि छनौट गर्नुहुन्छ। उहाँले अघि नै साके भाइले पनि कविता कसो सङ्कलन गर्नुभएको छ साहित्य। त्यो कारणले दाङमेला जेसिसका धेरै बहिनीहरू के अरे यो सिर्जना रचनामा हुनुहुन्छ। आज बहिनीहरूको उपस्थिति छैन, विविध कारणले होला। त्यस कारणले मैले युवालाई ऊर्जा मात्रै थप्ने काम गर्न चाहन्छु। तपाईँहरूसँग सबै चिज छ, त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने एउटा पाठ सिक्ने कुरा होला। अर्को कुरा त्यसलाई प्रस्तुतिकरण कसरी गर्ने भन्ने कुरा एउटा होला। र यो हलभरि सबै जति पनि साहित्यकार हुन्छ, पत्रकार पनि साहित्यकार हो, अब साहित्यकार झन् साहित्यकारै हुनुहुन्छ होइन। सबैले आफ्ना आफ्ना सिर्जना आफूसँग छ। हामीले भात पकाउने एउटा गीत गाउन सक्छ भने त्यसलाई लिपिबद्ध गरेर लेखेर शब्दमा ढालेर आएर गाए त त्यही साहित्य भयो नि। त्यस कारणले हामी सबै साहित्यकार, आदरणीय साहित्यकार के अरे सारादार म्याम हुनुहुन्छ होइन। सबै आज यहाँ एकदम शिष्ट विशिष्ट व्यक्तित्व हुनुहुन्छ, मेरा नेताहरू हुनुहुन्छ अगाडि। हामी एउटा कार्यक्रम सकेर आउँदा पनि अलिकति मनस्थिति थाकिएको छ। त्यस कारणले के अरे यो जेसिसमा जोडिएका युवाहरू चाहिँ सबै क्षेत्रमा आफ्नो नेतृत्व, व्यक्तित्व, साहित्य, कला होइन सिर्जना सबैतिर तपाईँहरूले आफ्नो क्षमता राख्न सक्नुहुन्छ। मेरो त के मैले पटक पटक भनिराखेको छु र आज यहाँ साहित्यकारहरूको बिचमा पनि के भन्न चाहन्छु भने युवा बहिनीहरूले जेसिसका बहिनीहरूले आफ्ना रचना के अरे तयार बनाउनुहोस्। शब्द जेसुकै हुन्छ, रचना रच्नुहोस् अनि एउटा भव्य अब यो कोरोना कहरले सजिलो स्थितिमा गयो भने भव्य साहित्य कार्यक्रमहरू राखेको छ। तपाईँको सबैको रचना सुन्न पाइयोस् यही शुभकामना दिँदै दाङमेला जेसिसको यो साताव्यापी कार्यक्रमको आजको पाँचौँ दिनको कार्यक्रम असाध्यै राम्रो तरिकाले सञ्चालन गर्नु यो फिसको टिमलाई धेरै धन्यवाद दिँदै यो पुरै 7 दिनको कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै पूर्व अध्यक्षको हैसियतले आफ्नो कुरा राख्न दिनुभयो। यसको लागि फेरि पनि दाङमेला जेसिसका टिमलाई धन्यवाद दिँदै आफ्नो भने अन्त्य गर्छु। धन्यवाद। आफ्नो मिठो मन्तव्य राखिदिनु हुन दाङमेला जेसिसका वर्तमान अध्यक्ष जेसी रेखा समझलाई म यो फ्लोर हस्तान्तरण गर्दछु। कविताको शीर्षक छ जीवनको यात्रा। जीवनको यात्रा गर्न गाह्रो हुने रहेछ, जीवनको यात्रा गर्न गाह्रो हुने रहेछ। आफ्नो साथ आफ्नो दिने कोही साथी चाहिने रहेछ, साथ आफ्नो दिने कोही साथी चाहिने रहेछ। जीवनको यात्रा गर्दा काँडा धेरै बिज्ने, जीवनको यात्रा गर्दा काँडा धेरै बिज्ने, त्यही काँडाको परीक्षा पार गरी सफलताको उचाइ छुन पुग्ने, त्यही काँडाको परीक्षा पार गरी सफलताको उचाइ छुन पुग्ने। जीवनको यात्रा गर्दा गर्दै एउटा संस्थामा आइपुगे, जीवनको यात्रा गर्दा गर्दै एउटा संस्थामा आइपुगे। केहीको सहायताले यहाँ उभिनसम्म पुगे, केहीको सहायताले यहाँ उभिनसम्म पुगे। जीवनको नयाँ अध्याय सुरु भयो जस्तो लाग्यो, जीवनको नयाँ अध्याय सुरु भयो जस्तो लाग्यो। साथीभाइ पाएपछि जीवनको खुसी पाए जस्तो लाग्यो। जीवनले त मेरो झोलामा दुवै सुख दुःख दियो, त्यस्तो अवस्थामा हिम्मत दिने राम्रो साथी पनि दियो, त्यस्तो अवस्थामा हिम्मत दिने राम्रो साथी पनि दियो। सुख दुःखसँगै नै जीवनको यात्रामा म हिँडे, साथीभाइकै कारणले त ज्ञान आर्जित गर्न पुगे, साथीभाइकै कारणले त ज्ञान आर्जित गर्न पुगे। जेसिसले नै मलाई सम्मान र हौसला दियो, जेसिसले नै मलाई सम्मान र हौसला दियो। त्यसैले त साथीभाइलाई आफ्नो भोगाइ सुनाउन मन लाग्यो, त्यसैले त साथीभाइलाई आफ्नो भोगाइ सुनाउन मन लाग्यो। हस्त धन्यवाद। कार्यक्रमलाई मन्तव्यमै जोड्न गइरहेको छु। आफ्नो मन्तव्य राखिदिनु हुन म दाङमेला जेसिसका संस्थापक अध्यक्ष जेसी निर्मला गौतम दिदीलाई यो फ्लोर हस्तान्तरण गर्दछु। आजका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, 7 दिनका 7वटा संयोजक, मूल संयोजक र बोर्डका साथीहरू, जेसिस तथा नन जेसिस मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। महान पर्व दसैँ तिहार जस्तो हिन्दूहरूको महान पर्व मानिन्छ, त्यसैले जेसिसले पनि
यो सप्ताहव्यापी कार्यक्रम विश्वभरि नै एउटा पर्वको रूपमा दिने गर्दछ। जसरी अहिले यो कोभिडको कारणले गर्दाखेरि गर्न सकेका छैनौँ, धेरै शाखाहरूले गर्न सकेका पनि छैनन्, तर आभारी छु दान प्रति, किनभने उहाँहरूले हिम्मत हार्नु भएन। थोरै धेरै जति जुट्न सक्छौँ त्यसरी भए पनि हामीले केही कामहरू गरौँ, समाजमा केही पहिचान त गरौँ। यस्तो अवस्थामा पनि यो टिमले सप्ताहव्यापी कार्यक्रमहरू गर्न थाल्यो, त्यसको लागि म आभारी छु। साथै जन्म दिएर छोराछोरीलाई पालन पोषण गर्न सकेन, राम्ररी हुर्काउन सकेन भने ती आमाहरूले आफूले जन्म दिएको सन्तानलाई देख्न सक्दैन। यसरी नै आज कति दिनदेखि यो बाटोको कारण पनि म थोरै जोड्न चाहेँ। यो बाटो हिँड्ने बाटो यता पनि बुझ्यो, यता पनि बुझ्यो, यता पनि बुझ्यो। यतातिर हाम्रो पुरुषोत्तम सरले बाटो हिँड्न दिनुभएको छ, तर अहिले बर्खाको कारणले हामीलाई हिँड्न बनेको छैन। यता बन्ने यहाँसम्म ल्याइदियो, जग्गा दिँदाखेरि हामीले यो घर बनाउन नै अतार भयो। बाटो जता पनि छ भन्ने हिसाबले बाटो बनाएको थिएनौँ। अहिले यो बाटोमा साँझ डोजर लगाएको छ, कति दिनदेखि लागिरहेको हाम्रो टिम। फेरि पनि मैले मन्तव्यलाई नै जोड्न गइरहेको छु। आफ्नो मन्तव्य राखिदिनु न। म विशिष्ट अतिथि राष्ट्रिय साहित्य परिषद जिल्ला शाखा दान अध्यक्ष एवं वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व कमलमणि देवकोटासँग यो प्रस्ताव गर्छु। भाषा भेषा अनेक छन् तर यहाँ साहित्यमा सम्मति, स्रष्टाका रचना अमूल्य गहना हुन राष्ट्रका सम्पत्ति। केही गीत र काव्य आदि रचना आख्यान नाना थरी, साटिन्छन् मनका अनेक सपना यस्तै गरी। अभिवादन सबै स्रष्टाहरूमा। राष्ट्रिय साहित्य परिषदमा यति बेला धेरै कामहरू रोकिरहेका छन्। हामी नियमित मासिक द्वैमासिक वार्षिक कार्यक्रम गर्दै आएका थियौँ र यसै सन्दर्भमा यहाँहरूको महत्त्वपूर्ण स्थान छ। भनिन्छ काडीले के खाँदैन, जड्या के बोल्दैन, कविले के देख्दैन, नारी के गर्न सक्दैन। जे पनि गर्न सक्ने संसारको शक्तिशाली नारी वर्ग अब हारेको कर्म होइन, अब फुटेको कर्म होइन। नारीले जे पनि गर्न सक्छिन् भन्ने कुरो झमक घिमिरेलाई हेरौँ, जो एकदमै अपाङ्ग यहाँ धेरै देखिसक्नु भएको छ। जीवन काँडा कि फुल भन्दाखेरि जीवन फुल दर्जनौँ किताब प्रकाशित गरिसकेको त्यो जीवन फुल, त्यस्तो जीवन फुल भन्ने हामी हात खुट्टा सब सबल भएको मान्छेले खत्तम भयो, म त गरिब भएँ मान्छे जस्तो त्यस्तो हात खुट्टा सब रुवार सब सध्य भएको मान्छे त संसारको सबैभन्दा धनी व्यक्तित्व आफ्नो गौरव गर्नुपर्छ। भौतिक सम्पत्ति एक ठाउँमा हुन्छ हामी गरौँ र अगाडिका अग्रज आमा बाबाको सधैँ सम्मान गरेनौँ, पूज्य देवताको। यो हामीले कसैले नबिर्स्यौँ। यहाँ नारी वर्गहरू धेरै हुनुहुन्छ, म एउटा अनुरोध गर्छु, त्यो घर स्वर्ग हो जुन घरमा एउटी सासु आमाले बुहारी छु त्यस्तै खान्थ्यो, र एउटी बुहारीले सासुलाई आमा जस्तै मान्छे स्वर्गपन्त पुग्दैन। यति मात्रै हामीले काम गरौँ, हामीले सुरुवात गरौँ, संसार प्रगति छ सुरुवात भने जस्तै। हामीले के दिन सक्यौँ त हाम्रा यो सन्देशमूलक कार्यक्रम छ यहाँ आज के दिन सक्यौँ, केही न केही दिन सकेको गर्न सकेका छौँ। यो कोरोनालाई चुनौती दिएर पनि यो अवस्थामा हामी बसेका छौँ, यहाँ यसरी भेला भएका छौँ। यो सानो चुनौती होइन, यति बेला कैयौँ ठाउँमा छटपट्टि भइरहेको छ, कैयौँ ठाउँमा मृत्यु भइरहेको होला, वा कहिले पनि गरेको होला। यस्तो अवस्थामा हामी आएका छौँ। हुनसक्छ हामी भोलि त्यो अवस्थामा नरहौँ। अब म यो कविता छोटो छ है, यो कविताबाट पनि बिदा माग्नेछु। छ सन्तास एउटा छ रोग अनौठो, छ सन्तास एउटा छ रोग अनौठो, नदेखिन्छ रूपै अचम्मै भयो यो, सुनिन्छन् निक्रन्दन र पीडा सबैका, छै विश्वमा नै यसैको त चर्चा, छै विश्वमा नै यसैको त चर्चा, लियो ज्यान लाखौँ मनुष्यहरूको, करोडौँ भए है न घाटै घरैको। आज पद्मभक्तिको मन्तव्य राखिदिनु युवा पुस्ताका लोकप्रिय विश्वकृति माली सङ्गीतकार सन्तोष श्रेष्ठीलाई यो हस्तान्तरण गर्दछु। कार्यक्रम सञ्चालिका सङ्गीता गिरिज्यू,
कार्यक्रमका अध्यक्ष दाङ महिला जेसी जीवा कोइसालज्यू, विशिष्ट अतिथि राप्ती साहित्य परिषद जिल्ला शाखा दाङका अध्यक्ष आदरणीय साहित्यकार कमलमणि देवकोटाज्यू, संस्थापक अध्यक्ष निर्मला गौतमज्यू, निवर्तमान अध्यक्ष रेखा शर्माज्यू, साहित्यकार दीपक शर्मा सङ्गज्यू, गजलकार परवर विष्टज्यू, कवि सन्ध्या रेग्मीज्यू, शारदा शर्माज्यू, पत्रकार महासङ्घ दाङका कोषाध्यक्ष आरके शीतलज्यू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, उपस्थित सबैमा हार्दिक अभिवादन। विशेष गरी आज प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर मलाई जसरी यो मञ्च प्रदान गर्नुभयो त्यसको लागि सर्वप्रथम दाङ महिला जेसीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै जीवा भूषालले फोन गर्नुभयो, झन्डै 15-20 वर्ष जति भयो होला हाम्रो भेटघाट पनि छैन एकछिनमा। जीवा भन्ने बित्तिकै मलाई लाग्यो हामी त्यतिखेर म पुगेँ, नवयुग नाट्य सांस्कृतिक समूह थियो, हामी त्यहाँ नाटकमा यसो हिँड्थ्यौँ, म त्यता पनि रहर गर्ने, पक्कै त्यही जीवा हुनुपर्छ भन्ने लागिरहेको थियो। फेसबुक हेरेँ, जेसी लेखेपछि उहाँ नै हुनुहुन्छ भन्ने म पनि कन्फर्म भएँ। असाध्यै खुसी लाग्यो। जसरी अघि निर्मला म्याडमले भन्नुभयो त्यो कुरामा चाहिँ 100% सत्यता छ भन्ने मलाई लाग्छ। पुरुषहरू अगाडि बढ्नु र नारीहरू अगाडि बढ्नुमा धरती आकाशकै फरक हुन्छ जस्तो मलाई लाग्छ। भन्नलाई त त्यो उपमा देइएला धरती होइन, आकाश त के नै एउटा त्यसमाथि अडिएको मात्रै हो भन्ने पनि गरिन्छ। तर उहाँले अघि भने जस्तै एउटा स्वतन्त्र भएकी छोरी गएर कसैको बुहारी हुनुपर्छ, कसैको आमा हुनुपर्छ, कसैको माइली हुनुपर्छ, हरेक त्यो बन्धनको बिचबाट उठेर नेतृत्व गरेर यसरी अगाडि आउनका लागि त्यो सानोतिनो सोचले चाहिँ यहाँसम्म आइन्छ जस्तो मलाई लाग्दैन। किनभने धेरै मान्छेहरूको सोच हुन्छ यहाँसम्म आउने, नेतृत्व गर्ने, अगाडि बढ्ने, त त्यो सम्भव भइरहेको हुँदैन। किनभने हामी समानताका कुरा गर्छौँ तर बिहानै उठेर गाग्री लगेर धारमा पानी लिन जान हिचकिचाहट मान्छौँ। हामीले हाम्रै छोरी बहिनी, श्रीमती, आमा कसैका खुलेआम लुगा धुन सक्दैनौँ नि त मधेरामा गएर। त्यसले गर्दा समानताका कुरा गरिरहेको हुन्छ तर पछाडिबाट त्यही सामान्य कुराले पनि प्रभाव पारिरहेको हुन्छ। तर जस्तो त्यो बोली हुन्छ, त्यो आदर्श हुन्छ, त्यस्तै जीवन चाहिँ थोरै मान्छेको मात्रै भेटिने रहेछ जस्तो लाग्छ। आजको दिनसम्म आइपुग्दाखेरि मलाई सबैका रचनाहरू सुनियो। विशेष गरी निमन्त्रणा पाउने बित्तिकै मलाई के खुसी लाग्यो भने जेसीले 2017मा जिल्लाबाट त्रिभुवननगर जेसीले विशेष गरी दीपक शर्मा त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, जिल्लाबाट पुरस्कृत गर्नुभयो उहाँको नेतृत्वमा रहेको टिमले। त्यसपछि त्यसको मातृत्वमा हुँदो रहेछ फेरि यो दाङ महिला जेसी, त्यसको विभिन्न शैलीहरू हेरेँ। अनि त्यसै वर्ष फेरि जेसीले सम्मान गर्यो राष्ट्रिय रूपमै। कार्यक्रम हेरेपछि मलाई लाग्छ विभिन्न देश विदेशमा पनि पुगियो त्यस्तो सम्मानहरू, तर मलाई त्यतिको व्यवस्थित कार्यक्रम मैले अहिलेसम्म देखाएको छैन। 200-250 मान्छेहरूलाई त्यसरी आसन ग्रहण गराउन सक्ने र त्यो व्यवस्थित ढङ्गले बस्न सक्ने गजबको हुने रहेछ। फेरि एउटा व्यक्ति एउटा पदमा 1 वर्ष मात्रै बस्ने, यही कुरा हाम्रा देश चलाउनेहरूले सिक्ने र त्यो ट्याक्क आफ्नो एउटा निर्वाचनपछि हस्तान्तरण गरिहाल्ने हो भने बुढो खाडो भनेर त्यो सम्मेलन गरी माग्नु पनि पर्ने थिएन होला। अनि यो देशले पनि गोल्टी फेर्ने थियो होला। त्यो जेसीबाट सिक्दै गएपछि त्यतिखेर प्रकाश अधिकारी सरले चाहिँ प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई त्यतिखेर भन्नुभयो कि नेतृत्व गर्न हामीबाट सिक्नु। 1 वर्षमा पनि धेरै कुराहरू गर्न सकिन्छ। 365 दिन भने काम गर्न सक्ने मान्छेहरूका लागि धेरै ठुलो कुरा हो। त्यसले गर्दा अब 20औं-25औं वर्षसम्म अध्यक्ष भनेको छ, कति थाक्छ होला। लोभ लालच नभइकन 20औं वर्ष किन बस्छ मान्छे? समाजसेवाकै लागि हो भने त छोडिहाल्छ नि समयमा। त्यसले गर्दा
एउटा काम गर्ने लोकसेवा पढेर गएको मान्छे 60 वर्षपछि त निस्किहाल्नुपर्छ भने नेता भएर चाहिँ यति वर्ष बसिरहनु पर्ने, अर्कालाई हस्तान्तरण गर्नै नसक्ने त्यत्रो लोभ किन हुन्छ होला जस्तो पनि लाग्छ मलाई। र आज जति रचनाहरू आए सबैमा त्यो समाजका विकृति, विसङ्गति, ती पीडाहरू, व्यवस्थाहरू छन्। यही कुराहरू देशव्यापी रूपमा आइरहेका हुन्छन् स्रष्टाहरूका मनबाट। अनि त्यो मजाले मन्त्रमुग्ध भएर त्यो नेतृत्व गर्ने राजनीतिक दलबाट गएका राज्य हाँक्नेहरूले पनि सुनिरहनु भएको हुन्छ। तर त्यहाँ गएपछि त्यो मन किन, त्यो भावना किन मर्छ होला? त्यहाँ पुगेपछि त्यो किन ढुङ्गो हुन्छ होला त्यो मान्छेको मन मस्तिष्क त्यहाँ गएर? अनि यो कुरालाई सम्बोधन हुन्न, अनि कविहरू यस्ता वाचन गीत आइरहन्छन् भन्ने खालको ढङ्गले बिचारा व्यवस्थाका पात्रहरू बन्नुपर्ने अवस्था पनि देखिन्छ। त्यसले गर्दा हामी यहाँ हुँदासम्म यसरी भावनाका कुराहरू गर्छौँ, तर माथि गएर त्यसलाई जुन कार्यान्वयन गर्ने त्यो कुरा देखिँदैन। दुःख त लाग्छ। यी आएका सिर्जनाहरू सबैका नराम्रा होइनन्, किनभने मान्छे जन्मेपछि कुनै न कुनै ढङ्गबाट एउटा गीत कविता गाउँछ, गुनगुनाउँछ जीवनभरि। कहाँ भन्ने मात्रै हो, कसैका सिर्जनाहरू कति दूरीसम्म जान्छन्, त्यसको उचाइ चौडाइ लम्बाइको कुराहरू मात्रै हो। त्यही लेखिरहने मान्छे चाहिँ विशिष्ट जस्तो देखिन्छ, तर त्यसलाई भत्काइदिन सक्ने मान्छे पनि अर्को विशिष्ट हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँबाट जे चिजहरू आउँछ नि त्यसलाई आउन दिनुपर्छ। त्यसलाई परिमार्जन गर्दै लैजाने त पछिको कुरा हो जस्तो लाग्छ। तपाईँको अनुभव खारिँदै जाँदा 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 पछि त्यो आफै परिमार्जित हुन्छ। वनको काँडोलाई कसले तिखो बनाउँछ होला, त्यो बग्ने नदीलाई कसले सोझाउँछ होला। त्यसले गर्दाखेरि आफूमा भएको सिर्जना यति राम्रो छ, ढुक्क भएर पस्किन्छ। यी त हामी बाँचेका मान्छेका कुरा रह्यो। तर के छ भने पछिल्लो समयमा एउटा सानो सिर्जना म हजुरहरूलाई सुनाएर अनि बिदा हुन्छु। वरिष्ठ कवि गीतकार कालीप्रसाद रिजाल सरसँग मैले पछिल्लो एउटा एल्बममा सहकार्य गरेँ। त्यसमा चाहिँ महिलाको पीडाको कुरा छ। हामी त जन्मिएर बाँच्न पाएर नेतृत्व गरेर कम्तीमा सिर्जना सुनाएर मञ्च पाइरहेका छौँ। तर पछिल्लो समय के छ भने विशेष गरी दक्षिण एसियामा यो देखिन्छ, छोरीहरूलाई जन्मिनै नदिने। कति समयमा त्यो भ्रूण चाहिँ पत्ता लगाउँछ भिडियोले, छोरी छ भन्ने थाहा पाउने बित्तिकै त्यसलाई चाहिँ मारिहाल्ने, त्यसलाई एबर्सन गरिहाल्ने, जन्मिनै नदिने। अनि बाहिर भन्ने फेरि नारी यति शक्तिशाली, यस्ती उस्ती भन्ने। तर फेरि त्यही पुरुषले घरमा चाहिँ असाध्यै बलजप्ती गरेर आमाको मन नहुँदै पनि एबर्सन गराएर छोरीलाई जन्मिन नदिने। पटक पटक एबर्सन गरेका कारणले महिला चाहिँ पाटेघरको क्यान्सर भएर पनि मर्नुपर्ने विभिन्न समाचारहरूमा आइरहेका हुन्छन्। अब यो यस्तो पीडा कम्तीमा पनि एउटा गीतको माध्यमबाट आओस्। बडो हृदय विदारक कुरो छ भाइ, मैले लेखेँ भन्नुभयो, अनि लेखेँ त्यसलाई निशाते सरले गाउनु भएको छ। अब के हुन्छ भने अलिक बढी डान्सिङ टाइपको होइन, त्यो क्याची टाइपको भयो भने चाहिँ अहिले धेरै त्यो अहिले भ्युज जाने टाइपको भन्ने कुरा हुन्छ, त्यस्तो सुनिन्छ। अलिक गम्भीर चिजहरू त्यो गम्भीर समारोहमा त सुनिन्छ, तर बाहिर गएर नसुनेको जस्तो पनि लाग्छ मलाई। त्यो म प्रस्तुत गर्छु। त्यो एउटा छोरीले आमाको गर्भमा, जसको चाहिँ त्यो लिङ्ग पहिचान भइसकेको हुँदैन, तर पनि छोरी हो भन्ने थाहा पाएपछि यसपटक कम्तीमा पनि तपाईँले बाबासँग अड्डी कसेर भए पनि मलाई जन्मिन चाहिँ दिनुहोस्, मलाई पनि संसार हेर्ने रहर छ भन्ने खालको अभिव्यक्ति एउटा चाहिँ भ्रूणले भनिरहेको हुन्छ। त्यो गीत म सुनाउँदै तपाईँबाट बिदा हुन्छु। आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा, मै छोरीलाई गर्भमा नै नझार्नुहोस् है मेरी आमा, मै छोरीलाई गर्भमा नै नझार्नुहोस् है मेरी आमा, आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा, मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर, मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर, फोहोर मैलासितै मलाई नफाल्नुहोस् है मेरी आमा, आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा, पशु पंछी कोही गर्दैनन् भेदभाव कतै कहीँ, मान्छे चाहिँ किन होला
यस्तो बिन निर्दय उही बाबु उही आमा उही रगत उही मासु छोरीको चाहिँ भागमा तर किन होला आँसु आँसु आफ्नै हातले आफ्नो हत्या नगर्नुहोस् है मेरी आमा आमा भन्न नपाई मलाई नमर्नुहोस् है मेरी आमा छोरी बिना कसरी पो यो सृष्टि नि थामिएला छोरो पाउन पनि आखिर छोरी नै त चाहिएला सबैभन्दा धेरै माया छोरी चेलीले नै गर्छन् तर पनि किन होला अकालैमा छोरी मर्छन् यसपालि त अड्डी लिनुहोस् नमान्नुहोस् है मेरी आमा आमा भन्न नपाई मलाई नमार्नुहोस् है मेरी आमा मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर मलाई पनि बाँच्ने रहर संसारलाई हेर्ने रहर फोहोर मैलासितै मलाई नफाल्नुहोस् है मेरी आमा आमा भन्न नपाए मलाई नमार्नुहोस् है मेरी आमा आमा भन्न नपाए मलाई नमार्नुहोस् है मेरी आमा। हस्, धन्यवाद। यो कार्यक्रमलाई मायाको चिन्हतर्फ जोडिहाल्छु, जसले गर्दा यसको वातावरण नै चेन्ज होस् भन्न चाहन्छु। वर्गको अतिथि युवा पुस्ताका लोकप्रिय विश्वविद्यालय मानी समीक्षा सन्तोष श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्छु। मन्तव्यको रहेको जानकारी क्रम छु र धन्यवाद। मन्तव्य राखिदिनु न म दाममेला जेसिस वर्ष 2020 का कार्यकारी उपाध्यक्ष जेसी अन्त्या ढकालजीलाई यो फ्लोर हस्तान्तरण गर्छु। म एकदमै अहिले वर्गको अतिथिज्यूले जुन एउटा सन्देशमूलक गीत गाउनुभयो त्यसबाट हुन्छ नि एकदम जति पनि अहिले धन्यवाद दिन चाहन्छ, जति पनि आएको थियो तर त्यसमा एकदम यति भावुक बनाइदियो कि म त्यहाँमा चाहिँ सुने मैले आफूलाई नै ठाडोसिन गरेर हेर्न सकिनँ। एकदम हुन्छ नि आँसु नै आएको कि म एकदम भावुक भएँ। त्यस्तो अब सुनिरहेको छु, सबैले सुनिरहेको थियो, एकदम हुन्छ नि आनन्द सुनिरहेको थियो। तर लास्ट स्टेजमा आएर उहाँले यति राम्ररी यति मिठो शैलीमा त्यो गीत सुनाउनु भयो कि एकदम भित्री मनदेखि नै एकदम छुन आएर मेरो आँसु नै खस्न पुग्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस्तो कोभिडको बेलामा पनि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, साहित्यकारज्यूहरू, संस्थापक अध्यक्षज्यू, त्रिभुवन डिस्का पूर्व अध्यक्षज्यू, दाङमेला जेसिसका पूर्व अध्यक्षज्यू, पत्रकारज्यूहरू सम्पूर्णलाई यहाँ आफ्नो समय मिलाएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा सम्पूर्ण कार्यक्रमहरूमा अब दुईटा कार्यक्रम यसपछि दुईटा कार्यक्रमहरू रहेको छ। यहाँको उपस्थित रहन्छ भन्ने मैले आशा गरेको छु। र मलाई एकदम बोल्न अहिले त गीतले नै मलाई अलि अर्कै नै बनाइसक्यो होइन। म बोल्न पनि एकदम धौ भइरहेको छ, गाह्रो भइरहेको छ। र हाम्रो पत्रकारज्यूहरूले हामीलाई आजसम्म यति धेरै साथ दिनुभएको छ र अझै पनि साथको अपेक्षासहित र सम्पूर्णलाई पुनः पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय जय। अबको यो कार्यक्रमको फ्लोर हाम्रो दाङमेला जेसिस वर्ष 2020 का अध्यक्ष जेसी जीवा भुषाललाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते, जय जेसिस। म साहित्यकार, गीतकार, गजलकार छदिन, तर सम्पूर्ण रचनालाई साहित्यलाई सम्मान गर्छु। म अग्रज व्यक्तिको अगाडि म धेरै बोल्न त जान्दैन म, तर बोल्न कोसिस गर्छु। म नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्थामा जोडिएको छु। म अवश्य पनि नेतृत्व र व्यक्तित्व विकासमा निखार त ल्याउने छु। म नारी भएकोमा गर्व गर्दछु। म सम्पूर्णलाई सम्मान गर्न सिक्ने छु। म पवित्र मनले आफ्नो दायित्व पुरा गर्न सिक्ने छु। म आफूले जानेको ज्ञान, सिप, क्षमता सम्पूर्णलाई बाँड्ने कोसिस गर्ने छु। म जय जेसिस। आजका यस सन्देशमूलक
साहित्य रचना कार्यक्रमका कार्यक्रम सञ्चालक ज्यू दाङमैला जेसिस वर्ष 2020 का डाइनामिक महासचिव जेसी सङ्गीता गिरिज्यू, आजका यस कार्यक्रमका कार्यक्रम संयोजक वर्ष 2020 के कोषाध्यक्ष उपाध्यक्ष जेसी शर्मिला भण्डारीज्यू, अहोरात्र खटेर दाङमैला जेसिसले निरन्तर रूपमा गर्दै आएको जेसिस सप्ताह कार्यक्रमका मूल संयोजक जेसी नारायणी भण्डारीज्यू, आजको यस सन्देशमूलक रचना वाचन कार्यक्रमका आदरणीय श्रद्धेय प्रमुख अतिथि विश्व कीर्तिमान सङ्गीतकार आदरणीय व्यक्तित्व सन्तोष श्रेष्ठज्यू, आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व राप्ती साहित्य परिषद दाङका अध्यक्ष एवं वरिष्ठ साहित्यकार श्री कमल मणि देवकोटाज्यू, दाङमैला जेसिसलाई यहाँसम्म ल्याउनको निम्ति धेरै मेहनत गरेर खट्नुहुने संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, त्रिभुवन नगर जेसिस हामीलाई मातृत्व प्रदान गर्ने त्रिभुवन नगर जेसिसका मातृशाखाका अध्यक्ष एवं साहित्यकार आदरणीय व्यक्तित्व जेसी दीपक शर्माज्यू, दाङमैला जेसिसका निवर्तमान अध्यक्षज्यू, महिला अधिकार कर्मी आदरणीय व्यक्तित्व सुषमा गिरिज्यू, नेपाली काङ्ग्रेसका कोषाध्यक्ष आदरणीय व्यक्तित्व सावित्रा राणाज्यू, आदरणीय व्यक्तित्व पुष्पा श्रेष्ठज्यू, आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू र आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्ना महत्त्वपूर्ण गजल साहित्यिक रचना लिएर प्रस्तुत हुनुहुने आदरणीय सम्पूर्ण साहित्यकारज्यूहरू, दाङमैला जेसिस वर्ष 2020 का सम्पूर्ण बोर्डका साथीहरू, साधारण सदस्य जेसिस मनहरू, सप्तरङ्गी टेलिभिजनबाट पाल्नु भएको टेक्निकल भाइ लगायत सम्पूर्ण आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा जेसिसमै न्यानो अभिवादन। म दाङमैला जेसिस वर्ष 2020 के अध्यक्ष जेसी जीवा भुषालको तर्फबाट र आज मलाई असाध्यै गर्व पनि महसुस भएको छ, किन भन्दा दाङमैला जेसिसले 1 वर्ष जेसिस सप्ताह मनाउँदै आइरहेको छ। यस वर्ष अघि हाम्रो संस्थापक अध्यक्षले पनि भन्नुभयो, यस वर्ष हामीले वैशाखको महिनामै सक्नुपर्ने जेसिस सप्ताह विश्वभरि नै फैलिएको कोरोना भाइरसको कारणले गर्दा हामीले समयमा गर्न नसके तापनि केही समय ढिलो भए तापनि यसलाई हामीले महत्त्वपूर्ण तरिकाबाट सम्पन्न गर्नको निम्ति कोसिस गरेका छौँ र यसलाई सम्पन्न पार्नको निम्ति यहाँहरू सम्पूर्णको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सल्लाह सुझाव साथ रहेको छ। कसैको सल्लाह सुझाव र साथ नभइदिएको भए हामी अवश्य पनि यो सप्ताह र हरेक क्रियाकलाप गर्नको निम्ति हामी सक्ने थिएनौँ भन्न पनि चाहन्छु। र जेसिस सप्ताहमा गरेका क्रियाकलाप मात्रै नभएर 2020 मा आफूले प्लानमा नभएका भन्दा भिन्दै कार्यक्रम कोभिड-19 ले धेरै समस्या निम्ताएर हामी विभिन्न ठाउँमा सहयोगी मनहरूबाट सहयोग जुटाएर हामीले विपन्न वर्गदेखि सम्पूर्णमा धेरै ठाउँमा गएर हामीले राहत वितरणको कार्यक्रम पनि सम्पन्न गरेका छौँ। यही अवसरमा हामीले निरन्तरता दिइरहने जेसिस सप्ताह पनि गर्नुपर्छ भन्ने उसलाई मान्यता लिएर सम्पूर्ण बोर्डका साथीहरू, पूर्व अध्यक्ष धरोहरहरू सम्पूर्णको साथ सहयोगबाट आज हामी 5औं दिनको सन्देशमूलक साहित्य रचना वाचन कार्यक्रम आज सम्पन्न गरिसक्न लागिसकेका छौँ र म विशेष एकदम सम्मान गर्न चाहन्छु आजका आदरणीय व्यक्तित्व प्रमुख अतिथि। मलाई चाहिँ सन्तोष श्रेष्ठ हिजो फोन गरे, हाम्रो आदरणीय दीपक सरबाट मैले धेरै सल्लाह सुझाव पनि दिनुभएको छ आजको कार्यक्रम सम्पन्न गर्नको निम्ति। साहित्यिक रचनाकारहरूको पनि नाम दिएर उहाँहरूलाई फोन गरेर मैले आज यस कार्यक्रममा निम्ति आएर उहाँहरूका महत्त्वपूर्ण भावनात्मक समय सान्दर्भिक रचनाहरू वाचन भयो। ती रचनाले हाम्रो पक्कै पनि भित्री आत्मै छोएको छ र हामी नारी हुनुमा गर्व पनि गर्नुपर्छ। तर नारीलाई कतिसम्म हेला गरिन्छ, गर्भमा रहेपछि पनि नारीलाई गर्भबाट नजन्माउनेसम्म पनि त्यही आमाले
सोच्नुहुन्छ मलाई पनि पक्कै आँखाबाट गहभरि आँसु नै आयो सरको वाचन देख्दा। त्यस कारणले गर्दा उहाँ आजको जुन प्रमुख अतिथि हुनुहुन्छ उहाँ मेरो साथी र आजको आदरणीय व्यक्तित्व हुनुभयो। मलाई आज असाध्यै गर्व महसुस भएको छ। युवा व्यक्तित्व दाङको सानमा विभिन्न विधाबाट सम्मानित व्यक्तिलाई दाङला जेसिसको भवनमा ल्याएर प्रमुख अतिथिको रूपमा हामीले निम्त्याउन पायौँ र उहाँका भावनात्मक भनाइहरू सुन्न पायौँ र उहाँका भनाइबाट पनि हामीलाई एउटा गरेपछि नहुने के रहेछ र भन्ने प्रमाणित भएको छ र उहाँबाट हौसला प्रदान भएको छ र सम्पूर्ण व्यक्तित्वहरू आजका विशिष्ट अतिथि यहाँ लगायत सम्पूर्ण पत्रकारहरूले पनि हाम्रो 5 दिनका कार्यक्रमलाई यति धेरै प्रचार प्रसार गरेर सहयोग गरिरहनु भएको छ। दाङ मेला जेसीले के क्रियाकलाप गरिरहेको छ त भन्ने कुरालाई मिडिया मार्फत पत्रिका मार्फत सम्पूर्ण प्रचार प्रसार गरिदिनु भएको छ। मैले हृदयदेखि सम्पूर्ण पत्रकारजीहरूलाई आज उपस्थिति पत्रकारको कम भएका पनि अप्रत्यक्ष रूपबाट उहाँले समाचार लिइरहनु भएको छ, पत्र पत्रिकामा छापिरहनु भएको छ, अनलाइनमा आइरहेको छ। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र आज यो महत्त्वपूर्ण अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूको गरिमामय उपस्थितिको मैले एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु। किन भन्दा हामी 2 बजेबाट अहिले लगभग 4:30 बजेको समयमा पनि यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। यति मात्र नभएर हाम्रा हरेक क्रियाकलापमा यहाँहरूको सदैव साथ रहिरहनेछ भन्ने आशा पनि गर्न चाहन्छु र हाम्रो दाङ मेला जेसिसको शब्दव्यापी कार्यक्रमको 6औं र 7औं दिन अन्तिम समापनमा पनि यहाँहरूको गरिमामय उपस्थितिको मैले हार्दिक हृदयदेखि निमन्त्रणा गर्न चाहन्छु। समय मिल्यो भने 12 बजे दहमा यहाँहरूको गरिमामय उपस्थिति होस् भन्ने भन्न चाहन्छु र यहाँहरू सम्पूर्णको साथ सहयोगको सधैँभरि अपेक्षा गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँदै दाङ मेला जेसिस यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजका साहित्यकार रचनाकार हाम्रो मङ्गलाजीलाई पनि धेरै दाङ मेला जेसिसको तर्फबाट सम्मान गर्न चाहन्छु र अगाडि बढ्नुहोस्, उहाँको भविष्य छ। सम्पूर्ण साहित्यकर्ताहरूबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। एकपटक उहाँलाई पुनः दाङ मेला जेसिसको तर्फबाट तालीले सम्मान गर्दै सम्पूर्णलाई फेरि पनि सम्मान गर्दै यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय